आज हामीले युएनका आधिकारिक भाषाहरू के हुन् भनेर त्यसको बारेमा छलफल गर्छौँ। यसको छ, यसको फर्मुला छ यस ए आर एफ ए सिई लाहरू सही। आधिकारिक भाषा के हो भन्दाखेरि यो सूत्र, सूत्र चाहिँ यो हो, सूत्र सूत्रको रूपमा सूत्र इजिकल टु एसएआरएफएसी। अब यसलाई सूत्र पनि नभनौँ, तपाईँले सोध्नुहुन्छ एसएआरएफएसी चाहिँ के हो त, यसको आधिकारिक भाषाहरू। अब यस इजिकल टु के हुन्छ, यस इजिकल टु स्पेनिस, एसपिएनआई एसएच स्पेनिसको कुरा आयो होइन, यसए आयो। अब यस ए चाहिँ स्पेनिसको यस र ए मिलाएर रहेको। अब आर इजिकल टु त्यो मिलाउन है सर्फेस भन्ने चाहिँ ओड हामीलाई क्लियर होस् भन्ने। अब आरको कुरा आयो, आर इजिकल टु रसियन, आरयुएसएसआइएएन रसियनको कुरा आयो, आर बारेमा पनि हामीलाई थाहा भयो। अब त्यसपछि आर एसएआर एफएसी फ्रेन्च, फ्रेन्चको कुरा आयो, फ्रेन्च हेर्नुहोस् है यहाँबाट फ्रेन्च। अनि अब अरबिक, यहाँबाट अरबिक, अरबिकको कुरा पनि आयो हेर्नुहोस् है यहाँबाट। अब अरबिकको सी र ए चाहिँ हामीले मिलाएर चाहिँ एसएआर एफएसी बनाएको है, सी र ए मिलाएर एफएसी। अब ई इजिकल टु इङ्ग्ले इङ्ग्लिस, ई इजिकल टु इएन GLISH इङ्ग्लिसको कुरा आयो। अब हेर्नुहोस् यहाँ हामीले बुझ्नुपर्ने कुरा, युएनका आधिकारिक भाषा भनेर हामीले पटक पटक हामीले जानकारी नहोला, हामी नजानौला, नबुझौँला, वा विविध कुराहरू हुनसक्छन् है। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हरेक चिज यो भेग जिके भनेको धेरै भेग छ, यो चिजहरूलाई हामीले इजिली अन्डरस्ट्यान्डिङ गर्न त्यसरी चाहिँ पिक्चराइज गर्नुपर्ने हुन्छ, इजी अन्डरस्ट्यान्डिङ गर्न धेरै कुरा भोग्न धेरै नै गाह्रो छ। त्यसो भने हरेक सेक्टरलाई स्मुथली लानुहोस्, त्यसलाई एउटा माइन्ड पिक्चराइज गर्नुहोस्, अथवा माइन्डमा एउटा खाका बनाउनुहोस् होइन, विभिन्न फर्मुलाहरू गर्नु। अब युएनका आधिकारिक आधिकारिक भाषा कहिलेकाहीँ कन्फ्युजन हुन्छ हेर्नुहोस् है, तपाईँले स्पेनिस, रसियन, फ्रेन्च, अरबिक, इङ्ग्लिस भनेर तपाईँले भयङ्कर भोग्नु होला, केही छैन, नो वरी, तपाईँ भोग्नु सक्नुहुनेछ। स्पेनिस, इङ्ग्लिस, फ्रेन्च, अरबिक र इङ्ग्लिस भनेर घोक्न त सक्नु होला, कहिलेकाहीँ यस्तो माइन्ड भइदिन्छ तपाईँको के अरे स्पेनिस त होइनै क्या हो, अथवा रसियन त होइनै क्या हो, अथवा फ्रेन्च त होइनै क्या हो, अरबिक त होइनै क्या हो, इङ्ग्लिस त होइनै के होइन होला, जस्ता खालका कन्फ्युजनहरू आउँछ मान्छेलाई, आउँछन् कन्फ्युजनहरू, किनभने हामीसँग धेरै नलेजहरू चाहिँ यहाँ फिल्टर गर्ने क्यापासिटी कम हुन्छ, धेरै नलेजहरू भइसकेपछि पनि मान्छे कन्फ्युजन हुन्छ, अनि इक्जामिनेसन भनेको हतारमा हुन्छ मान्छेले, र हामीले इक्जामिनेसनको तयारी गर्दाखेरि स्मुथली एक खालको चाहिँ कन्टिन्युस एउटा युनिफर्म टाइम, युनिफर्म स्टाइलले चाहिँ स्टडी गर्नुपर्छ। आज तपाईँले धेरै स्टडी गर्ने भोलि गर्नु, आज 12 बजेसम्म बस्ने भोलि चाहिँ गर्ने, होइन त्यो बिल्कुल हामीले बुझ्नुपर्ने कुरा है। तपाईँले कम्तीमा पनि दिनको 7-8 घन्टा 9 घन्टा पढ्नु भएन भने कुनै अर्थै छैन, तर पढ्नेको पनि के हुन्छ भने त्यसलाई फ्रेसनेस गर्नु, तपाईँको त्यो ग्याप ग्यापमा तपाईँको एरोबिक खालका चाहिँ कुनै हिँड्न भने फास्ट हिँड्नुहोस्, कुद्न फास्ट हिँड्नुहोस्, काम गर्दा फास्ट गर्नुहोस्, वासिङ गर्दा फास्ट गर्नुहोस्, कपडा धुनुहुन्छ फास्ट गर्नुहोस्, यसको पनि केही चिज खालका एरोबिक र मेडिटेसनका कुराहरू, एरोबिक एक्सर्साइज र मेडिटेसन जसले रिफ्रेस गर्छ। अब तपाईँलाई सम्झाउनु पऱ्यो कहिलेकाहीँ भन्दा पनि तपाईँ हिँड्दै पनि सम्झाउनु पर्छ है, किनभने तपाईँले एरोबिक अक्सिजन इन्हेल पनि गर्नुहुन्छ, त्यसलाई पिक्चराइज पनि गर्नुहुन्छ। तपाईँ बस्दा बस्दा पढ्यो, पोजिसन चेन्ज गर्नुहोस्, हेरेर पढ्नुहोस्, हिँड्दा हिँड्दै पढ्यो, तपाईँ टेबलमा बस्नुहोस् होइन, अब एक ठाउँबाट भयो, अब रुममा चाहिँ हिँड्दै हुनुहुन्छ, तपाईँको बाहिर गएर यसरी चाहिँ हामीले चाहिँ पढ्ने स्टाइल गर्नुपर्छ। अब हेर्नुहोस् है यहाँ तपाईँको, अब युएनका फर्मल ल्याङ्ग्वेजेसहरूको, युएनका आधिकारिक भाषाहरू के हुन्, युएनले कुन कुन भाषा प्रयोग गर्छ, त्यसमा आधिकारिक भाषा के हुन् भनेर डिस्क्राइब गर्नुपर्छ है, क्लियर कट भिजनमा जानुपर्छ है तपाईँहरू। अब एसएआरएफएसी, एसएआरएफएसी, एसयुआरएफएसी पनि धरातल हो,
हामीले मिलाउनलाई सर्फेस भनिराखेको हुनाले त्योलाई एसआरएफएसी भनेर यसरी चाहिँ धरातल चाहिँ एसआरएफएसी भनेको चाहिँ कुनै धरातलको कुरामा आउँछ अथवा भुइँको कुरामा आउँछ, तर यसमा के हुन्छ भने हामीले त्यसलाई मिलाउनलाई सर्फेस भनिराखेको हुनाले एसआरएफएसी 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 हो। यस इन्डिकलको स्पेनिस हो, बुझ्नुभयो होइन? यस भनेको स्पेनिस रहेछ, आर भनेको रसियन रहेछ। यस र एमा चाहिँ हामीले यस र एको मिलाएर चाहिँ त्यो अलिकति फर्मुला इजी बनाउनलाई बनाएको रहेछौँ, स्पेनिसको कुरा भयो। आर इजिकल टु रसियन रहेछ, बुझ्नुभयो यो कुरा पनि? यो क्लियर कुरा बुझ्नुपर्छ है। आर इजिकल टु रसियन, एफ इजिकल टु फ्रेन्च भयो, ए मिन्स एराबिक, एराबिकमा ए र सीको कम्बिनेसन मिलाएर या ए एसी बनाइयो, एसी बनाइयो, हेर्नुहोस् है एसी। अनि ईमा इङ्ग्लिस, अब ए यसरी युएनमा जम्मा कतिवटा पाँचवटा ल्याङ्ग्वेज प्रयोग गर्ने रहेछन्? ती पाँचवटा ल्याङ्ग्वेज भनेको के रहेछ त? स्पेनिस, रसियन, फ्रेन्च, अरबिक र इङ्ग्लिस है। स्पेनिस, रसियन, फ्रेन्च, अरबिक, इङ्ग्लिस। स्पेनिस, रसियन, फ्रेन्च, अरबिक, इङ्ग्लिस, एसएआरएफएसए। स्पेनिस, रसियन, फ्रेन्च, अरबिक, इङ्ग्लिस, एसएआरएफएसए। बुझ्नुभयो? बुझ्नुहुन्छ तपाईँले? एकदम क्लियर बुझ्नुपर्छ है। पढ्ने स्टाइल एसएआरएफएसी सर्फेस, एसएआरएफएसी सर्फेस, एस मिन्स स्पेनिस, आर मिन्स रसियन, एफ मिन्स फ्रेन्च, ए मिन्स अराबिक, ई मिन्स ए र सी साइल, अथवा त्यही वर्डको चाहिँ पिक गरेको सर्फेस स्पेनिक रसियन फ्रेन्च अराबिक इङ्ग्लिस, सर्फेस स्पेनिक रसियन फ्रेन्च अराबिक इङ्ग्लिस। यो स्टाइलले तपाईँले पढ्नुभयो भने कहिले पनि भुल्नुहुन्न है। राम्रो क्लियर कट हिसाबमा हरेकको तपाईँलाई मैले हरेकको एउटा पिक्चर आइदिन्छु, त्यही हिसाबले पछाडि जानु होला। तपाईँ बुझ्नुपर्छ है, बुझ्नुहोस्, रट्नुहोस्, बुझ्ने रट्नु, रटान पनि अथवा रटान भन्ने चिज पनि बुझेर रट्नुभयो भने त्यो अन्डरस्ट्यान्डिङ हुन्छ, लङ टाइम मेमोराइज हुन्छ है। यसरी जानुभयो भने हामीले सजिलै जिकेका विभिन्न सेक्सन अफिसर विविध उसहरूमा हामीले इजिली आफ्नो चाहिँ सक्सेसफुल हाम्रो रिजल्ट चाहिँ पोजिटिभ निकाल्न सक्छौँ।